यही असोज 3 गते मध्याह्नमा 81 आएको पहिरो र जमिन भासिएपछि विस्थापित बनेका सुनसरीको धरान बीच विष्णुपादुका स्थित आपटारका 7 घर परिवार अहिले टेन्टको सहारामा रात कटाइरहेका छन्। स्थानीय संघ संस्थाको सहयोगको राहतले उनीहरूको छाक टरे पनि बरसातमा रात कटाउन भने मुस्किल छ। अहिले उनीहरू अर्काको जग्गामा अस्थायी रूपमा टेन्टमा बस्न बाध्य छन्। बस्नको लागि मात्र समस्या होइन, पिउने पानी समेत अभाव छ। चाँडै स्थायी बसोबासको व्यवस्था मिलाइदिन उनीहरूले सरकारसँग माग गरेका छन्। अब स्थायी अब साँच्चै भन्नुपर्दाखेरि स्थायी बसोबास चाहिँ हामीलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ अब सरकारले चाहिँ गरिदियोस् भन्ने चाहिँ मेरो चाहिँ नजर लगाइदियोस् भन्ने चाहिँ आशा गर्दछु। हामी सातकार विस्थापित भएको मान्छेलाई चाहिँ सातकारलाई चाहिँ कहीँ एउटा मिटिङ बस्ने हामी बस्दैछौँ। स्थानीय सरकार नगरपालिका मिटिङ बस्दैछौँ अनि कहाँ हुन्छ जग्गा उपलब्ध हुन्छ घर बनाइदिन्छौँ भन्ने खालको कुरा चाहिँ राख्नु भएको छ, तर यहीँ हो भने ग्यारेन्टी चाहिँ छैन अहिलेसम्म। टेन्टमा बस्नुपर्दा विशेष गरी बालबालिकालाई चिसो लागेर बिरामी हुने समस्या रहेको पीडितको गुनासो छ। समस्या त भइरहेछ नि, के गर्नु त सर, अब भुइँ त्यस्तै छ, अब खाटमा धेरै परिवार भएको त अब अतिलेन, कुनै भुइँतिर सुत्नु पर्यो। पीडितहरूलाई तत्कालको लागि अस्थायी रूपमा बस्ने व्यवस्था र राहतको व्यवस्था गरिएको वडा कार्यालयले जनाएको छ। उनीहरूको स्थायी बास स्थानको लागि विष्णुपादुकाको कुनै क्षेत्रमा व्यवस्थापन गर्ने विषयमा छलफल भइरहेको वडा कार्यालयले जनाएको छ। त्यसो हुँदाखेरि सकेसम्म हामी विष्णुपादुकै क्षेत्रमा जग्गाहरू खोजेर उहाँलाई स्थायी बसोबासको तयारी गर्ने र पानी बिजुलीको व्यवस्था मिलाइदिने भन्ने सोचमा लागेको छौँ। लगातारको वर्षाका कारण जमिन चिरा चिरा परेर घरहरू भाँसिएर घरबार विहीन भएपछि अहिले उनीहरू टेन्टको सहारामा रात कटाउन बाध्य छन्। मानवीय क्षति नभए पनि उनीहरूले लगाएको अन्न बाली समेत सखाब भएको छ। सहारा विहीन उनीहरूको लागि राज्यले चाँडै वैकल्पिक व्यवस्थापन गर्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि धरान सहकर्मी बसन्त बान्तवाको सहयोगमा जिल्ला ब्युरो।